नेपाल किन गरिब हुँदैछ? These are the reason. राजनीतिक अस्थिरता, सीमित क्षेत्र विकास, उच्च लोजिस्टिक कस्ट, अपर्याप्त सुशासन, भूकम्प तथा अन्य प्राकृतिक प्रकोप। अब जानो यसले कसरी असर पारेको छ त? राजनीतिक अस्थिरता। नेपालको राजनीतिक उथलपुथल र भ्रष्टाचारको इतिहासले आर्थिक विकासमा बाधा पुर्याएको छ, जसले लगानी र उद्यमशीलतालाई निरुत्साहित गर्ने वातावरण सिर्जना भएको देखिन्छ। सीमित निजी क्षेत्र विकास, चुनौतीपूर्ण व्यापारिक वातावरण, भ्रष्टाचार र वित्त तथा बजारमा पहुँचको अभावका कारण नेपालको निजी क्षेत्र फस्टाउन सङ्घर्षरत छ। उच्च लोजिस्टिक कस्ट, देशको पहाडी भूभाग र अपर्याप्त पूर्वाधारले वस्तु तथा सेवाको ढुवानी महँगो बनाएको छ। यसले ठूलो लगानी र रोजगारी सिर्जना गर्न गाह्रो भएको छ। अपर्याप्त सुशासन, संघीय, प्रदेश र स्थानीय तहका सरकारहरू बीचको कमजोर शासन प्रणाली, अस्पष्ट कार्यनीति, जवाबदेहिताको कमी, कार्यक्षमताको कमी र अव्यवस्थापनले गरिबीलाई झन् बढाएको देखिन्छ। भूकम्प तथा अन्य प्राकृतिक प्रकोप, प्रगति कठिन छ र धेरै वर्ष लाग्छ, तर प्रकोपले वर्षौंको प्रगतिलाई एक सेकेन्डमा मेटाउन सक्छ। उदाहरण 2072 को भूकम्प।